बाकलहरू छ नि, टेकेको बाकलहरू काम लाग्दैन नि त, अन्त यसलाई चाहिँ काम लाउने सोचेको मैले, अन्त यसो हेरेँ विचार गरेँ, पहिला यो मैले फास्टफुड गरेको थिएँ, नेपाल फास्टफुड लेखेर ट्राई गरेँ नि, त्यहाँदेखि चाहिँ एकदम यो यसरी बनाएर लेखेको थिएँ, लेख्दाखेरि चाहिँ आएर हेऱ्यो अरू मान्छेले मन पराए क्या, त्यसै मन पराउँदाखेरि मैले यो पछि सोचेँ फेरि यसरी छड्की काटेर के भने बनाउँदाखेरि चाहिँ राम्रो देखेको छु, अहिले चाहिँ कस्तो भने यो बाहिरमा पनि देख्यो, देखेर चाहिँ अन्त यो यसरी कोही अब लौती निवास, कसैले साम्पाङ निवास, कसैले अब फास्टफुडको नाम, कसैले आफ्नो नर्सरीको नामहरू है, कसैले होमस्टेको नामहरू लेखाउँदैछ, यसरी भर्खर मैले यसरी भर्खर एक वर्ष जस्तो भयो गरेको, म सिक्दैछु भर्खर। भनिसकेपछि फ्याँकिएको जति पनि यो काटहरू छ, बाकलहरू छ, यसलाई चाहिँ तपाईँ काम लाउनुहुँदैछ अहिले? यो काम लाग्ने काठ कति मान्छेले त्यसै फ्याँक्छ नि त, यसलाई चिल्लाइ गरेर मजाले यो राउटरले यसरी लेख्यो भने चाहिँ हुँदो रहेछ भनेर चाहिँ बुझेर यसरी यो घर सुरु गरेको। कति जस्तो कतिवटा जस्तो बनाउनुहुन्छ दिनमा तपाईँ? यो मैले यसरी पनि हामी 10 वटा जस्तो बनाउँछु। यसको कसरी बेच्नुहुन्छ अहिले चाहिँ मैले यो चाहिँ मैले 700 गरेको थिएँ। अच्छा, काठ चाहिँ तपाईँ आफै आफ्नै गर्नुहुन्छ कि कसैबाट मगाएर तपाईँले गर्नुहुन्छ कि या जसले बनाउनु लाउँछ उसले बना यो काठले? काठ त मैले नै फ्याँकेको काठको बाकलहरू छ नि त, त्यो बाकलहरू अब त्यसै फ्याँक्नु भन्दाखेरि चाहिँ यसरी मै काठ सबै कम्प्लिट साँचो यतिको चाहिँ हजुर, अब अलिक लामो ठुलो अलिक महँगो पर्छ, मसिनोको मसिनै जान्छ। यसको फिनिसिङ चाहिँ यति नै हो कि या अरू कुनै तपाईँ गर्नुहुन्छ यसमा? अहिले चाहिँ यो अहिले हतार भयो कि यतिको छ, राम्रो यसलाई चाहिँ मजाले अब अरू गोल्डन कलरहरू सिल्भर कलरहरू गर्न सकिन्छ, अन्त थुप्रै भयो डिमान्ड खरसाङ कलकत्तातिर पनि मैले बनाएर दिइहालेँ। कति जस्तो कति महिना जस्तो तपाईँ गर्नुभएको, कति कति समय भयो यो गर्नुभएको? मैले यो बनाउनु थालेको त ढिलो लाग्छ नि, 6-7 महिना मात्रै बसिदिइहालो, त्यो के भन्छ यति पैसा पनि हुने होइन, अन्त फ्याँकेको चिज काट्न पनि काम दिने, अन्त यसो हुँदो रहेछ अलिकति यसो